आदरणीय दर्शक नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरु, एउटा घर देखिरहनु भएको छ हो, यही नै घर चाहिँ बिक्रीमा आएको छ। सम्पूर्ण जानकारी दिनेछु, भिडियोलाई स्किप नगरिकन हेर्नु होला। यहाँनिर तपाईले नजिकै चाहिँ यो ललितपुरको उल्लेस स्कुल देख्नु भएको छ भने त्यही स्कुलको ठीक पछाडिपट्टि चाहिँ घर बिक्रीमा रहेको घर देखिरहनु भएको छ। यो जुन ललितपुर सातो बाटो चोकबाट चापागाउँतिर जाने हाइवेबाट जम्मा 3 किता भित्रपट्टि रहेको छ। साथीहरु, यो सातो बाटो चोकबाट अलिकति चाहिँ तपाई चापागाउँतिर जाने बाटोमा आउने बित्तिकै यो उल्लेस स्कुल आउँछ र सँगै अलिकति अगाडि बढे पछाडि यहाँनिर एउटा एनआईसी एसिया बैंक भएको घर र त्यो घरबाट जम्मा 3 किता भित्रपट्टि रहेको हो यो घर चाहिँ बिक्रीमा आएको छ। एकदमै राम्रो ठाउँमा छ, प्राइम लोकेसनमा रहेको छ, रिङ रोडबाट नजिकै रहेको छ, एकदमै कमर्सियल खालको ठाउँमा रहेको छ। कुनै पनि फ्ल्याटहरू चाहिँ खाली छैनन् साथीहरु, पुरै भाडामा जान्छ। तपाईहरु चाहिँ यदि बाहिर हुनुहुन्छ र चाहिँ घरमा लगानी गर्न खोजिरहनु भएको छ, भाडा आउने घरमा लगानी गर्न खोजिरहनु भएको छ भने मासिक 1 लाख भाडा आउँछ। हेर्नुस् त, मेन बाटोबाट जम्मा 3 किता भित्रपट्टि रहेको छ। एकदमै राम्रो घर रहेको छ है त। ओके, म यही घरको बारेमा जानकारी दिनेछु। पछाडिपट्टिको दृश्य तपाईले देख्न सक्नुहुन्छ। 4 आना क्षेत्रफलमा बनेको दक्षिण मोहडा फर्किएको छ साथीहरु है त। ओके, 16 फिटे पिच बाटोमा रहेको छ। तपाईले देख्न सक्नुहुन्छ ढल पानी बत्ती सबै सुविधा भएको ठाउँमा छ र अहिले चाहिँ यो घर पुरै भाडामा गएको छ साथीहरु। एक फ्ल्याटमा चाहिँ आफू बस्नु भएको छ। 4.5 तलाको घर रहेको छ। 2 वटा सटर र 16 वटा चाहिँ कोठा रहेका छन् है त। ओके, यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब म तपाईलाई चाहिँ यो भित्रका दृश्यहरू देखाउने छु। घरको दक्षिणपट्टि भएको हुँदा मजाले घाम बिहानै देखि लाग्दछ साथीहरु। घामको कुनै चिन्तै छैन। प्रत्येक कोठाहरू चाहिँ मजाका चाहिँ रहेका छन्। तल 2 वटा सटर रहेको छ, त्यो भाडामा गएको छ। यहाँनिर चाहिँ मेन बाटो देख्नुभयो, मेन बाटोबाट अलिकति भित्रपट्टि रहेको छ। म अहिले एकैछिनमा चाहिँ यो घरसम्म आउने बाटोको लोकेसन पनि दिनेछु। अगाडिपट्टि तपाईले 2 वटा सटर देख्न सक्नुहुन्छ भने माथिसम्मको मैले दृश्य देखाएँ र यहाँनिर चाहिँ एउटा गाडी मजाले राख्ने पार्किङ रहेको छ है। यहाँ भित्रपट्टि साइडमा छ पार्किङ, म देखाउने छु। पहिला सुरुमा यो 2 वटा सटरलाई तपाईले देख्न सक्नुहुनेछ र यहाँनिर रहेको छ मजाले एउटा गाडी पार्किङ गरेर चाहिँ केही बाइक राख्न सक्ने स्पेस रहेको छ भने र यो पहिलो तलामा चाहिँ साथीहरु 2 वटा सटर र 2 वटा कोठा रहेको छ र माथि चाहिँ साथीहरु प्रत्येक फ्ल्याटमा चाहिँ एउटा अट्याच बेडरुम रहेको छ, अट्याच बाथरुम सहितको बेडरुम रहेको छ। यो चाहिँ पानी रिजर्भ ट्याङ्क यहाँ तपाईले देख्न सक्नुहुन्छ। घर एकदमै फिनिशिङ छ, टाइल मार्बल रेलिङहरू सबै लगाइएको छ। मैले जानकारी गराउन गइरहेको छु। प्रत्येक फ्ल्याटमा चाहिँ एउटा अट्याच बाथरुम सहितको बेडरुम, एउटा किचन, प्रत्येक फ्ल्याटमा किचन रहेको छ भने 2 वटा बेडरुम र एउटा चाहिँ कमन बाथरुम रहेको छ। तपाईले देख्न सक्नुहुन्छ र मैले कुनै पनि फ्ल्याटको चाहिँ भित्रको दृश्य देखाएको छैन। 4 आनामा बनेको घर हो साथीहरु। ठुलठुला कोठाहरू रहेका छन् है त। किनकि सबै कोठाहरू चाहिँ भाडामा गएको हुँदा मैले देखाएको छैन। तपाईहरु जो सिरियस खरिदकर्ता हुनुहुन्छ कृपया तपाईहरु गएर हेर्न सक्नुहुनेछ। ठुलठुला कोठाहरू रहेका छन्। अब 4 आनामा बनेको एउटा अट्याच बाथरुम सहितको बेडरुम रहेको छ। टपमा आइपुगेको छु र टपमा पनि चाहिँ तपाईले देख्न सक्नुहुन्छ। जस्ताको तस्तै मैले तपाईमाझ राखिरहेको छु र माथि टपमा पनि 2 वटा कोठा रहेको छ। त्यस्तै गरेर यतापट्टि साइडमा चाहिँ टक्क पूजा कोठाको लागि बनाउनु भएको रहेछ। ओके, अब चाहिँ भने म यो बाहिरको दृश्य देखाउने छु। हेर्नुस् त, यहाँ छतमा टक्क चाहिँ मकै पनि फलाउनु भएको रहेछ, तरकारीहरू फलाउनु भएको छ र अब म माथि जानेछु साथीहरु। टपमा गएर त्यहाँको पनि दृश्य देखाउने छु, आसपासको दृश्य देखाउने छु। एकदमै राम्रो घर बिक्रीमा आएको छ साथीहरु। ललितपुर महानगरपालिका वडा नम्बर 14 को यो सातो बाटोबाट अलिकति भित्रपट्टि खुमलटारमा रहेको छ। हाइवेबाट जम्मा 3 किता भित्रपट्टि हो। दक्षिण मोहडा फर्केको छ। 16 फिटको चाहिँ पिच बाटोमा रहेको छ। ढल सप्लाई, पानी सप्लाई सबै भएको छ साथीहरु। मासिक 1 लाख रुपैयाँ भाडा आइरहेको छ। 2 वटा सटर र 16 वटा कोठा रहेको छ। 4 आनामा बनेको साथीहरु। 2072 सालमा बनेको घर हो। कमर्सियल खालको घर रहेको छ। प्रत्येक फ्ल्याटमा 1 किचन, 1 अट्याच बाथरुम सहितको रुम र चाहिँ अर्को 2 वटा चाहिँ बेडरुम रहेको छ। त्यसैगरी एउटा चाहिँ कमन बाथरुम पनि रहेको छ। तो यहाँ देख्न सक्नुहुन्छ तपाईले म सातो बाटो चोकबाट चाहिँ अगाडि बढिरहेको छु र यो चाहिँ साथीहरु अलिकति अगाडि बढेपछि यो भाटपट्टीमा म आइपुगेँ। यो भाटपट्टीबाट यो चाहिँ चापागाउँतिर जाने बाटो हो। तपाईले देख्न सक्नुहुन्छ यो चापागाउँतिर जाने बाटो हो। रिङ रोडबाट चाहिँ म छोडेर चाहिँ रिङ रोडलाई छोडेर अगाडि बढिरहेको छु र यसरी थोरै अगाडि बढे पछाडि मेरो दाहिनेपट्टि साइडमा तपाई हेर्दै आउनुभयो भने उल्लेस स्कुल आउँछ साथीहरु। हो, यो स्कुल तपाईले देख्न सक्नुहुन्छ है त। यो उल्लेस स्कुल यहाँ रहेछ र यो स्कुलबाट चाहिँ 3-4 वटा घर अगाडि बढे पछाडि एउटा एनआईसी एसिया बैंक देख्नुहुन्छ तपाईले
हेर्नुहोस् त मेरो दाहिनेपट्टि साइडमा तपाईँ हेर्दै आउनुभयो भनेदेखि यहाँनिर हेर्नुहोस् त यो एनआइसी एसिया ब्याङ्क रहेको छ भने एनआइसी एसिया ब्याङ्कसँगैबाट चाहिँ यो ग्लोबल आइएमबी र एनआइसी एसिया ब्याङ्कको बिचबाट चाहिँ तपाईँले यहाँनिर एउटा पिच गरेको बाटो देख्नुहुन्छ र यो बाटोबाट जम्मा तपाईँ 3वटा घर अगाडि बढिसके पछाडि दाहिनेपट्टि साइडमा रहेको घर हो। यही नै घर चाहिँ बिक्रीमा आएको छ। घरको बारेमा मैले सम्पूर्ण जानकारी दिइसकेको छु। थप बुझ्नु परेको खण्डमा चाहिँ घरधनीलाई फोन गर्नुहोला 9840059091 9840059091 रहेको छ। र तपाईँको कमर्सियल खालको जग्गा छ अथवा कुनै पनि ठाउँमा तपाईँको जग्गा छ भने जग्गा दिएर हैन बाँकी पैसा थपेर यो घरलाई खरिद पनि गर्न सक्नुहुनेछ। त्यो सुविधा पनि रहेको छ भने घरको मूल्य चाहिँ साथीहरु 3,80,00,000 रुपैयाँमा चाहिँ केही मिल्न सक्ने भन्नुभएको छ। के कति मिलाउनुहुन्छ कुराकानी गरेर यो घरलाई डिल गर्नु होला। आशा छ साथीहरु पक्कै पनि तपाईलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।